दर्शक वृन्द, दोलखाकी जेनी खड्का र सिन्धुलीका सिजन भुजेल बीचमा प्रेम विवाह हुन्छ। दर्शक वृन्द, उनीहरू बीचमा विवाह भएको 12 वर्ष भयो, तर 6 वर्षसम्म पनि बच्चा भएन। 6 वर्षपछि जेनीले छोरा पाइन्, तर सुस्त मनस्थितिको छोरा। दर्शक वृन्द, त्यसपछि सुरु भयो जेनी र सिजन बीचको तिक्तता, खटपट। लकडाउन भरि त राम्रै थियो, अनि लकडाउन खुलेपछि चाहिँ बाहिर जानुभयो, अनि काममा जानुभयो, अफिस जाने आउने गर्दा गर्दै कहिले आउने कहिले नआउने यस्तै गर्नुभयो। अनि त्यस्तै केही प्रश्नहरू मोबाइलहरूतिर यस्तै केही भेटाएर, अनि मैले किन यस्तो गर्नुभएको भनेर भनेपछिदेखि बोल्दै नबोल्ने, पिट्ने, बोल्यो कि पिट्ने गर्न थाल्नुहुन्थ्यो। अनि के भेट्नुभयो तपाईँले मोबाइल? मोबाइलमा चाहिँ म्यासेज भेट्टाएको, पहिला पनि उहाँको कमेन्टहरू चाहिँ धेरै भेट्थेँ, त्यो के सानो मेरो काली यस्तै भनेको कमेन्टहरू चाहिँ हुन्थ्यो। हामी अन्तर्जातीय हौँ, विवाह सम्भव छैन भनेर जेनीले भनिरहँदा सिजनले हात काटेर रगतका चिठीहरू लेख्दथे। दर्शकमा तपाईँले रगतले लेखी चिठी लेखेर मलाई बिहे गरेर ल्याउनु भयो, दुःख सुख कतिसँग काट्यो, तर आजको दिनमा तपाईँलाई मबाट के कमी भएको थियो र गएको कार्तिक 8 गतेदेखिबाट सिजन एकाएक बेपत्ता छन्, बेखबर छन्। उनले एउटा म्यासेज छोडेका छन्, अबदेखि म फर्केर आउने छैन, छोरालाई राम्रोसँग हेर्नु, गुड बाई। अनि दसैँ आउन थाल्यो, सबै छिमेकीहरू पनि घर घर जान थाले किनमेल गरेर। आफूसँग त पैसा नै थिएन सर, भाँडो चामल पनि थिएन, कोठा भाडा पनि तिरेको थिएन, बच्चाको स्कुलको पनि फी आएको थियो त्यो पनि तिरेको थिएन, बुढालाई व्यक्त गरौँ भने बुढो बोल्ने थिएन, के गरौँ कसो गरौँ भइरहेको थियो। अनि घर जाने हो घर जाने होइन भनेर फोन गरेँ, फुलपातीको दिन हो सर, घर जाने होइन भनेर फोन गरेँ मैले। अनि घर जाने फोन गर्दा त म जान्न घर, मेरो छुट्टी नै छैन भन्नुभयो। नमस्कार म्याडम। नमस्कार सर। शुभ नाम के पर्यो हजुरको? मेरो नाम जेनी खड्का हो सर। घर? घर सिन्धुली हो सर। माइत? माइत दोलखा। श्रीमानको नाम? श्रीमानको नाम उहाँलाई सिजन भुजेल भनेरै सबैले चिन्छन्, तर उहाँको वास्तविक नाम चाहिँ छत्रबहादुर भुजेल हो सर। ओके, तपाईँ काठमाडौँबाट आउनुभएको छ भेट्नलाई? हजुर हजुर। तपाईँको साथमा एउटा छोरा पनि मैले, बाबु छ सर, सुस्थ मनस्थिति छ बाबु, होइन? हजुर। तपाईँको एउटै बच्चा हो? एउटै बच्चा हो सर। के भयो खासमा तपाईँको समस्या के पर्यो? म चाहिँ खासमा मेरो श्रीमान हराउनु भएको हो, बाहिर जान्छु भनेर 3 गते उहाँको बाहिर जाने काम पर्छ, यही कार्तिक महिनाकै 3 गते। के काम गर्नुहुन्छ श्रीमानले? उहाँ चाहिँ यस्तो होर्डिङ बोर्डहरू, फ्लेक्स बोर्डहरू बनाउने टास्कले काम गर्नुहुन्छ। अनि यही कार्तिक महिनाको 3 गते चाहिँ बाहिर जान्छु, सङ्खुवा सभातिर काम छ भनेर घरबाट हिँड्नुभयो। अनि हिँड्नु भइसकेपछि 1-2 चोटि कहिले फोन त गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि 8 गते चाहिँ, यही कार्तिक महिनाको 8 गते चाहिँ उहाँले 81 एउटा म्यासेज गर्नुभयो कि 8 गते त्यस्तै 5-6 बजेतिर साँझको, अबदेखि म घरमा फर्किँदिन, बाबुको ख्याल गरेस्, तैँले मलाई जे पायो त्यही भन्ने, आरोप लाउने गरेस्, अब म कहिले फर्किन घर भनेर चाहिँ एउटा मैले केही आरोप लगाएको छैन सर, यत्तिकै उहाँलाई के मन लाग्यो त्यस्तो म्यासेज गर्नुभयो, केही पनि आरोप लगाएको थिएन मैले, राम्रै घरबाट जानुभएको। अनि त्यस पछाडि उहाँ घरबाट गइसके पछाडि उहाँले आरोप नलागेन किन त्यस्तो भन्नुभयो त? होइन, उहाँलाई आरोप नलाएको चाहिँ यस्तो, आरोप लगाइस् भनेको चाहिँ यस्तो, उहाँ दसैँको बेलामा मसँग चाहिँ कुरा क्लियर गर्नुहोस् है म्याडम, नलुकाइकन गर्नुहोस् है, लुकाउँदिन सर, किन लुकाउने? दसैँको बेलामा मैले घर जाउँ भने उहाँ त्यति दोहोरो मसँग राम्रोसँग बोल्दै बोल्नुहुन्थेन, लकडाउन खुलेदेखिबाट बोल्दै बोल्नुहुन्थेन, मैले मात्रै एकहोरो रूपमा बोलाइरहन्थेँ, बाबु पनि यस्तो छ, कति गाह्रो हुन्थ्यो, एउटा घरमा भाँडा माझ्ने काम गर्थेँ, म गर्छु, अनि भाँडा माझ्ने प्लस यस्तो बच्चा हेर्नु त कति गाह्रो हुन्छ नि सर।
अनि उहाँ त बोल्दै बोल लकडाउन भरे त राम्रै थियो, अनि लकडाउन खुलेपछि चाहिँ बाहिर जानुभयो, अनि काममा जानुभयो, अफिस जाने आउने गर्दा गर्दै कहिले आउने कहिले नआउने यस्तै गर्नुभयो। अनि त्यस्तै केही प्रश्नहरू मोबाइलहरूतिर यस्तै के के भेटाएर, अनि मैले किन यस्तो गर्नुभएको भनेर भनेपछिदेखि बोल्दै नबोल्ने पिट्ने बोल्यो कि पिट्ने गर्न थाल्नुहुन्थ्यो। अनि त्यही भेट्नुभयो तपाईँले मोबाइलमा चाहिँ म्यासेज भेटाएको थियो। पहिला पहिला पनि उहाँको कमेन्टहरू चाहिँ धेरै भेट्थेँ, त्यो के सानो मेरो काली यस्तै यस्तै भनेको कमेन्टहरू चाहिँ हुन्थ्यो। अब यो अनलाइनको दुनियाँ हो त, जसले पनि गरिहाल्छ नि, मैले मतलब गरिनँ होइन। राति 10 बजीसम्म म चाहिँ बुढालाई भात कुदेर बस्छु पकाएर, हजुर चाहिँ यसरी काली सानो तिमी किन आज तिम्रो फोन अफ छ, तिमीलाई कुर्दा कुर्दा म थाकिसकेँ भनेर एउटा म्यासेज गर्नुभएको रहेछ बुढोले। अनि म चाहिँ तपाईँलाई कुरेर यहाँ भात सेलाउने, तपाईँ चाहिँ अर्कोलाई कुरेर त्यसरी थाक्ने भनेर मैले त्यस्तै प्रश्न गरेँ। अनि त्यस्तो प्रश्न गर्दाखेरि उहाँले रिसाउने कुट्ने, त्यसपछिदेखि लिएर मलाई नाना थोक गर्न थाल्नुभयो। अनि त्यसपछिदेखि अनि त्यस्तो नबोल्ने यस्तो हुँदै हुँदै गयो। तिज बिते, साउन बिते, सबैजनाको रमाइलो हुन्थ्यो, सबैजना चाड आए भन्थे रमाइलो हुन्थ्यो, आफ्नो त बच्चा पनि यस्तो थियो सर, जाने ठाउँ पनि कहीँ थिएन, आमा पनि बाबा पनि हुनुहुन्न, सबै बितिसक्नुभयो। अनि त्यसपछि त्यस्तो हुँदाहुँदै उता अफिस जाने, मेरो बाहिर काम छ भनेर ब्याग प्याक गरेर जानुहुन्छ, अनि आउँदै आउनुहुन्न। कहिले काहीँ बुझ्यो भने बाहिरै 2 दिन अगाडि घरबाट बाहिर जान्छु भनेर गएको, गएपछि अनि दुई दिन चाहिँ काठमाडौँमै बसेर, अनि फेरि अर्को दिन चाहिँ बाहिर जानुहुँदो रहेछ भ्याली बाहिर बुझ्दै जाँदा। अनि त्यहाँबाट त्यस्तै किन यस्तो गर्नुभयो भन्दै जाँदा त अनि 2 रुम लिएर बसेको सर। अनि त्यहाँबाट अबदेखि तेरो अलग मेरो अलग भन्दै छुट्टै रुममा बस्न थाल्नुभयो। साँझ आउँदा पनि छुट्टै रुममा बस्नुहुन्थ्यो। त्यति गर्दा नि छिमेकीहरूलाई केही पनि भनिनँ, हाँसेरै हिँड्ने कोसिस गरेँ। बिहान उठ्यो बच्चा सच्चालाई, एउटै घरमा 2 रुम, एउटै घरमा 2 रुम लिएको, एउटा किचन रुम अनि एउटा चाहिँ अर्को बेडरुम थियो छ, अनि त्यसपछि किचन रुममै एउटा बेड छ सानो, अनि त्यही बेडमा बस्न थाल्नुभयो। अनि त्यसपछि किन यस्तो गर्नुभयो भने फरक फरक बस्न थाल्नुभयो, किन यस्तो गर्नुभयो त भनेर साह्रै चिन्ता लाग्यो। मैले भनेको त त्यति हो, किन यस्तो गर्नुहुन्छ, यस्तो यो केटीसँग के रिलेसन। मैले म्यासेज पनि हेरेँ तपाईँको अहिले अफ दिन कार्डमा, हजुर मैले म्यासेज हेरेँ, छ म्यासेज त त्यस्तो भन्नुभयो। अनि किन यस्तो गर्नुभएको भनेको त्यति मात्रै हो, मलाई धेरै कुटपिटहरू गर्नुहुन्थ्यो जहिले पनि उहाँले चाहिँ म बोल्यो कि मनै पर्दैन भन्नुभयो। यस्तो अपाङ्ग छोरा पाउने, तगतिलो तेरो सन्तान नपाउने, यस्तो मोटी रे, नराम्री रे, के तेरो औकात के छ, तेरो के छ र तेरो उयस के छ र तेरो औकात के छ भन्ने, यस्तो नराम्रो बोल्नुहुन्थ्यो जहिले, एकदम नराम्रो शब्द। अनि कहिले बोल्नुहुने थिएन त्यस्तो, बरु त्यस्तो त बरु बोल्नुहुन्थ्यो होला, तेरो बाउ, तेरी आमा, राडीकी छोरी, यस्तै मैले राम्रै बोल्दा पनि फोन गर्दा पनि जहिले राणीकी छोरी, ओ राणीकी छोरी, खातिनी खातीकी छोरी भन्ने यस्तै गर्नुहुन्थ्यो। अनि अब तिजको दिन आयो, तिजको दिन आउँदा नि कहिले बुढो घरमै आउँदैनन्, अनि अफिसमै गएँ, त्यसपछि चाहिँ अफिसमै गएँ, साह्रै चित्त दुख्यो तिजको दिन। अनि मेरो मामा घर चाहिँ बनेपामा छ, अनि मामा घरबाट बोलाउनु भएको थियो तिजमा आउनु भनेर, अनि जानु पऱ्यो भने खर्च पनि 1 रुपियाँ थिएन सर, अनि बुढोले पैसा दिन्छ कि भनेर अफिसमा गएँ। अफिसमा जाँदा त गेट आउट गो भनेर लखट्नु भयो मलाई, अनि बाबुले पनि जहिले गो भन्छ कि मलाई देखेपछि त्यही सुनेर गेट आउट गो भन्नुभयो। अनि म रुँदै रुँदै माइततिर गएँ, बाबु पनि त्यहीँ छोडिदिएँ सर, बाबुले त खानेकुरा माग्छ, मसँग पैसै थिएन, बाबु पनि त्यहीँ छोडिदियो। अनि माइततिर गएँ तिजको बेला, कहिल्यै उसलाई छोडेर कुनै चाडपर्व एक्लै मनाएकै थिइनँ 12 वर्षसम्म सर, कस्तो नरमाइलो लाग्यो। अनि हुँदा हुँदा चाडपर्वहरू बित्दै बित्दै गएँ रुँदै रुँदै, त्यसपछि अहिले ठुलो दसैँ आयो, त्यसमा त त्यस्तो गर्नुहुन्न होला भन्ने सोचेको थिएँ। अनि दसैँ आउन थाल्यो, सबै छिमेकीहरू पनि घर घर जान थाले किनमेल गरेर, आफूसँग त पैसा नै थिएन सर, भाँडोमा चामल पनि थिएन, कोठा भाडा पनि तिरेको थिएन, बच्चाको स्कुलको पनि फी आएको थियो त्यो पनि तिरेको थिएन, बुढालाई व्यक्त गरौँ भने बुढो बोल्ने थिएन, के
के गरौँ कसो गरौँ भइरहेको थियो। अनि त्यसपछि त्यहाँबाट बिहानै उठेर दाल पकाउन भनेर हेर्ने दालको भाँडामा 8,000 रुपियाँ पैसा रहेछ सर। अर्कै रुममा आएर बेलुका सुतेको थियो, 8,000 रुपियाँ दालको भाँडामा पैसा रहेछ। अनि मैले फोन गरेँ, के गर्न राखिदिनु भएको यो पैसा, सपिङ गर भनेर राखिदिएको बाबुलाई कपडा किनिदियो भने। अनि मैले कपडा किनिदिएँ सर बाबुले, एक जोडी कपडा, मलाई एक जोडी कपडा चप्पल यस्तै किन्दा 8,000 पैसाले के नै आउँछ र सर, सिद्धिहाल्यो। अनि घर जाने हो घर जाने होइन भनेर फोन गरेँ, फुलपातीको दिन हो सर, घर जाने होइन भनेर फोन गरेँ मैले। अनि घर जाने फोन गर्दा त म जान्न घर, मेरो छुट्टी नै छैन भन्नुभयो, छुट्टी छैन मेरो, म घर जान पाउँदिनँ भन्नुभयो। अनि किन छुट्टी छैन यत्रो दसैँमा, 12 वर्षसम्म त जहिल्यै हुन्थ्यो, अहिले किन भएन छुट्टी, त्यही अफिस त हो नि भने। जान्न भनेपछि जान्न भनेको सुनिनुहोस् न, ला तँलाई जान मन छ भने जान, खाती नि मैले रोकेको छु भने, तँलाई कति पैसा चाहियो भन् भनेर भन्नुभयो। बुढै नगएपछि म कसरी जाने भन्ने भयो। अनि त्यहाँबाट होइन पैसाको कुरा किन गर्नुहुन्छ, बुवा त्यस्तो मरेर बाँचेको बुवा हुनुहुन्छ, अस्ति त्यत्रो भएर मरेको मरेर बाँच्नु भएको बुवा हुनुहुन्छ, उहाँको उहाँहरूको हातको टिका लाउनु लाउनलाई त जानु पऱ्यो नि, घर जाउँ भनेर भने मैले। अनि त्यसो भनिसकेपछि त जा त्यसो भयो भनेर च्याट्ट फोन काटिदिनु भयो। अनि जेठाजुलाई फोन गरेर मेरो बुढीले जान्छ अरे लैदिनु भन्नुभएछ, गाडी त हिँडिसक्यो, जेठाजुहरू त जान थाल्नु भइसक्यो। तर दाइले मलाई फोन गरेर जान्छु भने एकछिन त रोक्छु भन्नुभएको थियो, तर एकछिनको एकछिनमै त कसरी घर जाने, म पनि अब बुढा पनि जाने सल्लाहले पहिलादेखि भयो। अनि म घर गइनँ, अनि किन, अनि अफिसको साहुलाई फोन गरेँ। त्यसपछि सर हाम्रो सिजनलाई त यसपालि छुट्टी दिनु भएन छ नि अफिसबाट, किन र के काम थियो त्यस्तो दसैँको बेलामा छुट्टी पाउनु भएन भनेर सोधेँ मैले। सोधेपछि उहाँले छुट्टी छ त, हामी त उहाँ सिन्धुली पनि कता कटिसक्यौँ, छुट्टी छ भन्नुभयो अफिसको सरले। अनि बच्चाले र बाबाको अफिस जाने, बाबा भनेपछि उपतुक्कै हुन्छ, फेरि बाबा भनेपछि बाबा भेटाएपछि मैले दिएको पनि खाँदैन कि, उसले बाबा नै चाहिन्छ, मसँग पनि सुत्दैन ऊ। अनि त्यसपछि डोर्याउँदै अफिस गएँ, अफिस जाँदा त गेट खोल्दा बित्तिकै ऊ त यस्तै पुरा कुर्सीमा माथि खुट्टा चढाएर आरामले यसै भिडियो कल गरेर मस्किरा रहेछ। म यताबाट जाँदा ठ्याक्कै यताबाट मोबाइलमा देखेँ, केटीसँगै बोल्दै हुनुहुन्थ्यो। अनि त्यहाँबाट मलाई देखेपछि च्याट्टै फोन काट्नुभयो, किन आइस भनेर नाना थोक गाली गर्न थाल्नुभयो। अनि काम त रहेन रहेछ नि, दसैँको बेलामा घरमा जान नभ्याउने यही हो तपाईँको काम, काम नहुँदा त घरमा आएको भए जे छ त्यही पकाएर खान हुन्थ्यो नि, चाडबाडको बेलामा के गर्नुहुन्छ कि सधैँ यस्तो भने मैले। अनि त्यहाँबाट बाबु यहाँ मैले चाहिँ फेरि यस्तो भने, चाडबाडको बेलामा आफै घरमा नआउने, मैले के पकाउने के खुवाउने, म एक्लै यस्तो तपाईँले के गर्न खोजेको भने, फेरि बाबुलाई त्यही, बाबु त बाबा भेटाएपछि मसँग आउँदै आउँदैन, बाबु त्यहीँ छोडेँ। अनि म घरमा गएँ, कोठामा गएँ, कोठामा गएपछि कोठामा नबस यहाँ त्यहाँ भनेर नि उखोज्नुभयो, जहिल्यै पिट्नुहुन्थ्यो त्यो दिन, छिमेकी छैनन् मारलन् भनेर। अनि म 2-4 जोर लुगा हालेँ ब्यागमा, त्यसपछि दसैँको बेलामा रुँदै रुँदै बच्चा छोडेर निस्केर गएर बहिनीकोमा बसेँ। बहिनी पनि मेरो सुत्केरी थियो, बहिनी घर गएको थिएन। अनि त्यहाँबाट बहिनीको पनि बसेँ सर, धेरै बाबुको याद आउँथ्यो दसैँको बेला। बुढोले एक दुईचोटि फोन गर्यो, उसले त खातिनी राडी छोरी कहाँ गएस, को नागा भेट्न गएस भन्थ्यो भनेर धेरै थर्काउनु भयो। अनि म त्यति गर्दा चुप लागेर बसेँ, म जहाँ छु ठिकै छु, म जोसँग भए पनि अब फोन नगर्नु भनेर। अनि तपाईँले दसैँको बेलामा घर जान नचाहिने, टिकाको दिनसम्म चाहिँ फोन गर्नु भएन अनि भोलिपल्ट। अनि त्यहाँबाट तपाईँ बहिनीकै घर जानुभएको नि? बहिनीकै घर गएको, मेरो बहिनीकै घर घर बसेँ। अनि अष्टमीको दिन फेरि मामा घर गएँ, नवमीको दिन बहिनीलाई नि लिएर मामा घर बनेपा गएँ। ठिक छ, अनि बहिनीको घरमा बसेँ त्यति दिन, दुई दिन। अनि त्यसपछि नवमीको दिन मामा घर गएर बस्यो, मामा सानो मम्मी त्यहीँ बनेपामा हुनुहुन्छ, अनि त्यहीँ गएर बस्यौँ। अनि सायदको टिका उतैतिर लगाइयो, बुढोले फोन गर्नु भएन। अनि एक्कासी त्यतातिर यसरी केटीसँग यसरी यसरी हिँडिराखेको छ, कोठातिरबाट सामानहरू पनि के लगिरहेछ भने, त्योभन्दा पहिल्यै मेरो सुनहरू सबै लग्नु भएको, केही पनि छैन, मेरो 3 तोला सुन थियो सर, भाँडा माझी माझी इन्डियनहरूको घरमा भाँडा माझेर, 2-3 घरमा भाँडा माझेर,
कति हुन्छ नि खानेकुरा खान मन लाग्दैन नखाई नखाई हुन्छ नि इज्जतको लागि हुन्छ नि छोरी मान्छेलाई पहिला त माया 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 भए पुग्छ भनेर आएपछि इज्जत पनि चाहिँदो रहेछ सर त्यसपछि कति दुःख गरेर सुन जोडेको थिएँ त्यो सुन यहाँ लाउने सानो एउटा तिलाइ थियो त्यो पनि मेरो बाबुले चुँड दिएको थियो कि त्यो पनि राखेको थिएँ त्यो पनि कति बेला लानुभएछ मेरो एउटा पनि सुनै थिएन त्यो तिजभन्दा अलिक पछाडिदेखि सुन थिएन खोइ भन्दा बेचेर खाएँ भन्दै नाच्दै गर्नुहुन्थ्यो बेचेर खाएँ भन्दै नाच्दै गर्नुहुन्थ्यो मैले केही पनि गर्न सकिनँ गरिनँ पनि केही अनि दसैँ त्यसरी सुन त पहिल्यै लानुभएको थियो अनि कोठातिरको उसको लुगा फाटो उसको चाहिने कागजातहरू यस्तो चाहिँ दसैँको बेलामा मनाएको बेलामा लगिसक्नु भएछ कता लानुभयो केही पनि छैन कोठामा उहाँको तपाईँको श्रीमान त्यहाँबाट सम्पर्क बिन हुनुभयो अनि त्यसपछि सुन्नु सर त्यसपछि के त्यस्तै सुनेर म आएँ मलाई उहाँले के म्यासेज गर्नुभयो भने तेरो छोरो पनि मारिदिन्छु म पनि मरिदिन्छु त नआउने भए यहाँ त्यहाँ भनेर पुरै त्यस्तो धम्कीको म्यासेज पठाउनु भयो मलाई अनि म्यासेज पठाउनु भइसके पछाडि मलाई कस्तो लाग्यो भने म त अब यस्तो कहिले साँच्चीकै मारिदियो भने मेरो बच्चा त्यही पनि त्यस्तो छ म अभागिनी हुँ एउटा लोग्नेको त माया पाइनै पाइनँ बा आमा पनि छैन कति कति सपना देखेको थिएँ त्यो बच्चा पेटमा बे गरेको 12 वर्ष भयो सर बच्चा अहिले 6 वर्षको हुँदैछ बल्ल तल्ल बच्चा भएको थियो त्यो पनि पेटमा हुँदैदेखि त्यसको सपना कति सजाएको थिएँ यो बनाउँछु त्यो बनाउँछु निस्केपछि कहिले आमा भन्ला कहिले निस्केला मुख हेर्नु भने निस्क्यो कहिले आमा भनेन उसले कहिले आमा उसलाई आमा बनाउनको लागि कति ठाउँ लगेँ कि कता भाकल गर्दा हुन्छ अरे भने कसैले कहाँ लाँदा हुन्छ अरे भने मन्दिर मन्दिर खसी बोका परेवा बोक्दै हिँडे उहाँले पनि गर्नुभएको हो त्यो त अनि हस्पिटल लग्यौँ हस्पिटल लाँदाखेरि बच्चालाई अटिजम भारैछ अटिजम भन्यो त्यसपछि स्पेस थेरापीहरू दुनियाँथो गरेर चाहिँ अनि उसलाई त्यहाँबाट अलिअलि बोल्न सक्ने बोल्न अहिले बोल्न चाहिँ सक्छ तर के बोल्ने कति बेला के बोल्ने भन्ने उसलाई केही थाहा हुँदैन अझै धेरै ट्रिटमेन्टको जरुरत थियो उसलाई धेरै गराएको अनि बाबु त्यस्तो भयो बल्ल बल्ल बाबु 6 वर्षको छ अहिले अनि त्यस्तो बाबुलाई हेरेर बस्नुपर्छ अनि उहाँले चाहिँ त्यसरी हिँडेको दसैँको बेलामा भएको भएर चाहिँ मैले बाबु लिन आएँ मैले त त्यत्रो गरेर आमा भन्ने शब्द सुन्न पाएको छु मेरो बच्चाको मारिदिए भने भन्ने लाग्यो दसैँको बेलामा पनि कति रुँदै अरू त होइन रमाइलो गरिरहेको थिएँ म पनि उनीहरूसँग हाँस्ने कोसिस त गरेको थिएँ तर मनभित्र त त्यही बच्चा थियो जति बेलै बुढा पनि थियो 12 वर्षसम्म कहिले उसको पछि लाग्दै म हिँडेको कहिले मेरो पछि लाग्दै चाडबाड मनाउन ऊ हिँडेको 12 वर्षसम्म केही पनि भुलेको थिइनँ कति टेन्सन भएको थियो अनि त आएँ म अफिसमै गएँ कोठामा हुनुहुन्न रहेछ अनि अफिसमा गएँ अनि बाबु मम्मी मम्मी भन्दै आयो बाबुसँगै थियो दसैँमा मम्मी मम्मी भन्दै आयो बाबु अनि त्यहाँबाट बाबुलाई त्यो आन्टीको फोटा त्यो टिकटकमा भएको आन्टीको फोटा देखाएँ बाबु यो को हो भनेको उहाँको नाम भन्यो मेरो बाबुले उहाँको बच्चाको नाम भन्यो मेरो बाबुले अनि त्यसपछि चाहिँ मेरो बुढालाई मैले गाली गरेँ बेसरी गाली गरेँ अनि त्यहाँबाट यो को हो भन्नुहोस् तपाईँ दसैँको बेलामा मलाई घरबाट निकालेर यस्तो गर्ने अफिसमै ल्याएर यसरी राख्ने तपाईँले किन यस्तो गर्नुभएको भनेर गाली गरेँ मैले अनि यताउता गरेँ उहाँले हातपात पनि गर्नुभयो मलाई त्यो मैले पनि गरेँ होला त्यो रिसको तालमा होइन उसले पनि गर्नुभयो होला म मेरो यताभरि पुरै अझै पनि निलै छ सर अनि त्यसपछि चाहिँ अनि बाबुलाई होइन त्यसपछि उहाँले केटी बोलाउनु भयो केटी बोलाइसकेपछि केटीलाई रातो पुल त्यो प्रहरी बिटमा बोलाउनु भयो त्यो बहिनीलाई बोलाउनु भएछ त्यहाँ अनि त्यहाँ रोक्नु भयो त्यो बहिनी अनि त्यहाँबाट हामी आयौँ त्यहाँबाट मैले अनि केही भनिनँ प्रहरीहरूले यस्तो यस्तो बुढी यस्तो बच्चा छ यति राम्रो बुढी छ तपाईँलाई के भएको भाइ भनेर
त्यो बहिनीलाई नि बहिनी उहाँको पनि बच्चा छ रहेछ छ भन्नु हुँदै थियो होइन, 8-9 वर्षको बच्चा छ भन्दै हुनुहुन्थ्यो। अनि तपाईँहरू बिहा गर्नुहुन्छ भने नि बिहा गर्नुहोस् लु अब होइन जे हुन्छ हुन्छ बिहा गर्ने हो भनेर प्रहरीहरूले सोद्धाखेरि नगर्ने बिहा हामी साथी हौँ अब जे हुनु भइहाल्यो अब कहिले यस्तो गर्दैनौँ भन्नुभयो क्या दुवैजनाले। र अनि प्रहरीले मेलमिलाप गराइदिनु भयो अब उसले कहिले यस्तो गर्दिनँ मबाट गल्ती भएछ म गर्दिनँ भन्ने भन्नुभयो। अनि त्यहाँबाट त्यो बहिनीले पनि के भन्नुभएको थियो भने अब म कहिले पनि यस्तो गर्दिनँ सबैबाट बलग गरिदिने हो अब हामी चिन्दैनौँ एकअर्कालाई भनेर त्यो बहिनीलाई छोडिदिएको। त्यहाँबाट उसको फ्यामिलीहरूलाई खबरै नगरेको कि उना उसको पनि जिन्दगी नबिग्रियोस् अब एकचोटि त गल्ती हुन्छ मान्छेबाट भनेर अनि त्यसो गरेको। अनि त्यहाँबाट मेरो बुढा चाहिँ बाहिर बाहिर हिँड्ने काम परिराख्ने अनि अब त्यस्तो गर्नु होला भन्ने त सोच्दै सोचिनँ धेरै राम्रो गरेर। अनि बाबु बिरामी बिरामी रहेछ त्यति बेला मैले छोडेको बेलामा बाहिरको हुन्छ नि मैले त अब दाल भात बनाएर घरमा हरेक चिज गराएर उसको पेट छामी छामी खुवाउँथेँ सर। उसले न भोक लाग्यो भन्न सक्छ न तिर्खा लाग्यो भन्न सक्छ न आची सुसु केही भन्न सक्दैन उसले। अनि त्यसपछि मैले त आफ्नो तरिकाले उसको सबै साइको बुझेको छु नि त कसरी खुवाउने कति बेला उसलाई गर्ने भन्ने। अनि त्यो बच्चा अनि बच्चा त बिरामी भइसकेको रहेछ अनि बेलुका अनि ल बच्चा पनि बिरामी बिरामी रहेछ छ डक्टरकामा लैजाऊ म बाहिर जाने काम पऱ्यो परिरहेछ भनेर मलाई पैसा पनि दिएर जानुभयो कि बच्चा हेर भनेर 15,000 रुपियाँ पैसा बच्चाको स्कुलमा पनि देऊ भनेर चाहिँ 15,000 रुपियाँ पैसा दिएर जानुभयो। अनि भोलिपल्ट बच्चाकोमा डक्टर सक्टर लगेँ यताउता राम्रै गरिरहेको छु म उसले पनि फोन गरिरहनुभएको थियो केही त्यस्तो थिएन अब त्यस्तो राम्रो भयो होला भनेर सोचेको। अनि मैले चाहिँ के भनेको भने अब तपाईँ यस्तो बाहिर बाहिर हिँड्ने काम नगर्नु अब तिहारसम्म गर्नु अनि त्यसपछि एउटा पसल ससल केही गरी खाऊँ तपाईँ बाहिर बाहिर हिँड्ने काम भयो बाहिर बाहिर हिँड्दा तपाईँ पनि यस्तो नराम्रो भयो नराम्रो बाटोतिर हिँड्न थाल्नु भएछ मैले त पत्तै पाइनँ अबदेखि त्यस्तो नगर्नु हामी यतैतिर केही गरी खाऊँ मैले नि गरिरहेको छु जे सकेको छु त्यही त होइन बच्चा हेर्दै एउटा घरमा भाँडा माझ्दै मैले पनि गरिरहेको अब जे हुन्छ त्यही गरौँ भनेर भनिरहेको थिएँ। अनि त्यसपछि हुन्छ भन्नुभएको अनि त्यहाँबाट त्यो दिन अनि 8 गतेको दिन बिहान पनि फोन गर्नुभएको थियो म त खाना बाबुलाई खाना खुवाएर भाँडा मोलिरहेको थिएँ भाँडा मोलेर गरिरहेको थिएँ अनि बाबुले फोन उठायो मोबाइलमा अनि बाबु स्कुल जाने हो के गर्यौ भनेर भन्नुभयो। बाबु चाहिँ नजाने स्कुल भन्दै रह्यो अनि नरो बाबु तिमीलाई के चाहियो भनेर भन्नुभयो राम्रै बोलेको मान्छे। अनि बेलुका त फ्याट म्यासेज पठाएदेखिबाट अनि लापत्ताउनु भयो सर बच्चा पनि त्यस्तो छ अनि कोठा भाडा पनि तिरेको छैन जाने ठाउँ पनि कहीँ छैन आमा बाबु पनि छैन सुनाउने रुने ठाउँै छैन सर ढोका थुनेर कति रुने पस्केर मैले तपाईँको श्रीमान सिजनलाई यही भन्न चाहन्छु सिजनहरूमा होइन हजुर सिजन बुझेल सिजनजी तपाईँले त बर्बाद पार्नुभयो उहाँको कुरा सुन्दाखेरि तपाईँकै नै कुराहरू होला नि होइन मैले एकतर्फी उहाँको मात्रै कुरा सुनेर तपाईँलाई मैले चाहिँ दोस्रोबाट भन्दा पनि मुख्य गल्ती तपाईँले चाहिँ यसरी हिँड्नुहुन्थ्यो र एकपटक प्रहरले तपाईँलाई चाहिँ राखेर बुझाइ सम्झाइसकेको केस हो है तपाईँको मायाले नै र तपाईँको सहारा खोज्दै नै उहाँ आउनुभएको हो तपाईँ यसलाई चाहिँ यसरी बुझ्नु होला। र मैले स्क्रिनमा देखाइरहेको यो फोटो चाहिँ सिजन भुजेलको हो जस्तो पनि कहीँ देख्नु भयो भने हामीलाई खबर गरिदिनु होला तपाईँ यो भन्न चाहन्छु। र अर्को कुरा सिजनजीले पनि पर्सनली मेरो के अनुरोध छ भने तपाईँलाई हामीले खोज्दै आउनु पर्दाखेरि त्यो चाहिँ अलिकति राम्रो हुँदैन तपाईँ आफै नै श्रीमतीको सम्पर्कमा जानुहोस् है यो भन्न चाहन्छु। र यदि तपाईँ अर्को विवाह गरेर जानुभएको छ भने चाहिँ त्यो कसलाई विवाह गर्नुभएको छ बहिनी तपाईँले जिन्दगी बर्बाद नपार्नुहोस् बर्बाद पार्नुभयो तपाईँले हाम्रो जिन्दगी पनि र तपाईँ एउटा नारी भएर अर्को नारीलाई नै पीडा दिने काम गर्नुभएको छ यदि तपाईँसँग जानुभएको छ भने उहाँको देखेनु एउटा छोरा छ तपाईँको बचाउँछु होला उहाँले रुँदै गराउँदै तपाईँको काठमाडौँबाट हामीलाई भेट्न गरेर आउनुपर्ने अवस्था छ। र म्याडम तपाईँ अहिलेलाई मैले तपाईँको कुरा सुनेँ हस् म्याडम राम्रोसँग फर्किनु होला है नमस्कार।